केपी शर्मा ओली पदमा नबसिकन बिदा जानुहुन्छ त अब बिदा बस्नुहुन्छ जानै पर्यो नि यो त 70 नै छ नि अब 70 ननागुन्जेल कोही पनि उठ्न पायो हैन मैले भनेको हामी भित्र के विधि छ भन्दा यो विषय कार्यान्वयन होला त बिल्कुल हुन्छ उमेरको हदबन्दी छ दोस्रो हामीले एउटा पदमा दुई पटक भन्दा नगर्ने भनेका छौं पद पदाधिकारीको सन्दर्भमा अहिले नेकपा एमाले र माओवादी नेकपा समाज एकीकृत समाजवादी मिल्ने सम्भावना छैन किनभने विभाजन भएर गएको पार्टी एउटा खास बिन्दु एउटा क्रस नगरिकन नयाँ संवादको आरम्भै हुँदैन यो दुईटा कुरामा सफलता प्राप्त गर्यौं भने यो पार्टीको भविष्यलाई कसैले चुनौती दिन सक्दैन यो पुनः ओली थप शक्तिशाली भने उहाँलाई यहाँहरूले के गरेर शक्तिशाली बनाउनु भयो र नेकपा एमालेको अध्यक्ष शक्तिशाली नै पद हो नमस्कार खरो प्रश्नमा यहाँहरूलाई स्वागत छ पछिल्लो समय राजनीतिक उपलब्धिहरू संस्थागत हुन सकेनन् भनेर बहस भइ नै राखेको छ यसमा पनि सबैभन्दा ठूलो बहसको विषय के छ भने राजनीति जनताको दैनिकीसँग जनताको आवश्यकतासँग जनताको भावना र मर्मसँग जोडिन सकेन राजनीति एकातिर जनचाहना अर्कोतिर भयो भनेर राजनीतिज्ञहरूप्रति टिप्पणी भइ नै राखेको छ अहिले मात्रै हामी नेपालीहरूको महान पर्व दशैं तिहार छठ लगायतका पर्वहरू धुमधामका साथ मनाउने तयारीमा छौं दशैं पर्व हामी मनाइ नै राखेका छौं आम नेपालीहरूको दुर्दशा हेर्ने हो भने ठूलो संख्यामा नेपालीहरू नेपाल बाहिरबाटै यो पर्व मनाउन बाध्य छन् यसको प्रमुख कारण भनेको देशभित्र गरी खाने वातावरण नभएकै कारणले लाखौं युवा वर्ग बाहिरिन बाध्य भएर यस्ता चाडपर्वमा पनि परिवारबाट टाढा बस्नुपर्ने बाध्यता छ हरेक नेताहरूले विशेष गरी शीर्ष नेताहरूको दाबी म नै उत्कृष्ट हुँ भन्ने रहन्छ प्रायजसो भाषणहरूमा तर के कारणले उत्कृष्ट भन्ने कुरा पुष्टि हुन सकिराखेको छैन र उत्कृष्ट भनेको के हो नेताहरूको त्यो अभिव्यक्ति भन्ने कुरा जनताले पनि महसुस गर्न सकिराखेका छैनन् पछिल्लो समय जसरी दलहरू छिन्न भिन्न अवस्थामा छन् सत्तारूढ गठबन्धन भित्रै मनमुटाव देखिएको छ प्रमुख प्रतिपक्षी दलले संसद अवरुद्ध गर्दै आएको छ यद्यपि संसद स्थगित भइसकेको छ यस्तो अवस्थामा पुनः राजनीतिक गन्जागोल बढ्दै गएको छ र मुलुकले तत्काल एउटा दिशा लिन सक्ने अवस्था देखिएको छैन हामी यी तमाम विषयमा आज खरो प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्नेछौं पूर्व अर्थमन्त्री समेत रहनुभएका नेकपा एमालेका प्रभावशाली नेता सुरेन्द्र पाण्डे हाम्रो स्टुडियोमा हुनुहुन्छ यहाँलाई स्वागत छ पाण्डेजी धन्यवाद दशैंको पनि धेरै शुभकामना छ ल मेरो तर्फबाट पनि तपाईलाई यो टेलिभिजनलाई र टेलिभिजन हेरेर बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरुमा मेरो चाहिँ बडा दशैंको सन्दर्भमा हार्दिक शुभकामना छ आज चाहिँ अब यहाँ चाहिँ एउटा नेपालको बौद्धिक नेता पनि मानिने अर्थमन्त्रीको हिसाबले अलि सफल अर्थमन्त्री पनि मानिनुहुन्छ त्यसकारणले मलाई राजनीतिभन्दा अलि आर्थिक कुरासँगै जोड्न समाचार आइराखेका छन् चाडपर्व नजिकियो विदेश जानेहरूको हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन नै बसेको छ नेपाल परिवारबाट टाढा छन् कति देशमा लकडाउन छ नेपाल आउन पाएका छैनन् भनेर दशैं दुर्दशा बन्यो भन्छौँ आज पनि दुई छाक खान पाइन भनेर आज पनि समाचारका हेडलाइन बनेका छन् यस्तो सम्भावना भएको देशमा दशैं पर्व आउँदा रुवाबासीका यति धेरै समाचार आउनुपर्ने अवस्थामा हामी किन खुम्चेछौँ त यसको दुवै पाटो व्याख्या गर्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई यो वैदेशिक रोजगारीमा जाने सन्दर्भको कुराहरू यसभित्र गरिबी मात्रै लुकेको छैन गरिबी पनि पक्का छ बेरोजगारी समस्या पनि छ तपाईले अलि फर्केर हेर्नुभयो भने अमेरिका चाहिँ सबै युरोपियन आप्रवासीबाट बनेको देश हो मोस्टली जम्मै युरोपियनहरू नै अमेरिका प्रवासमा गए त्यही बसोबास गर्न थाले र मानव जाति भने एउटा यस्तो जाति हो त्यो जहिले पनि आफ्नो सफलताको लागि नयाँ कुरा खोज्दै हिँड्छ त्यसमानेमा एक थरी नेपालीहरू त्यसको खोजीमा पनि छन् रहरले जाँदैछन् रहरले आफै खोजेर योभन्दा बढी अपर्च्युनिटी विश्वकै अपर्च्युनिटी आफ्नो हातमा आओस् भनेर त्यसको खोजी गर्न हिँड्ने एउटा समुदाय छ एउटा पंक्ति छ त्यो गरिबीले गएको होइन पहिलो हामीले बुझ्नुपर्छ र त्यसलाई मैले नकारात्मक रूपमा पनि लिन्न अर्को एउटा पंक्ति छ जो साँच्चै भन्यो भने नेपालमा रोजगारी नपाएर विदेशिन बाध्य भएको छ त्यसभित्रको नि एउटा हिस्सा होला केही अपर्च्युनिटी खोजौँ भनेर जाने पनि होलान् केही बाध्यतामा जानेहरू छन् त्यसैले यो जो बाध्यतामा गइरहेका छन् ती बाध्यतामा जाने पंक्तिलाई रोक्ने कसरी त्यसैले हाम्रो वैदेशिक रोजगार सम्बन्धी अथवा नेपालमा रोजगारी सम्बन्धी नीतिमा म चाहिँ के भन्ने गर्छु भने तपाईले अहिले अमेरिका युरोप अस्ट्रेलिया या जापान जाने मान्छेलाई म रोक्छु भन्नुभयो भने त्यो अहिले सम्भव हुँदैन किन भन्दा तपाईले 3-4 लाख रुपैयाँ महिनाको तलब या कमसेकम न्यूनतम आम्दानी हुन सक्ने अवस्था
तपाईँले सुनिश्चित गर्नुभयो भने ती मान्छे रोकिन्छन्। अझ त्यति दिँदा पनि नरोकिने मान्छेहरू छन्। त्यो कुरा कल्पना पनि गर्न सकिँदैन सबैको। अहिले त्यसमा जानु हुँदैन र तिनीहरू गएर नोक्सान हुन्छ भन्ने पनि छैन। त्यसलाई हामीले नेपालीले नेपालको हितमा प्रयोग गर्न सक्नुपर्छ। दोस्रो चाहिँ छ जापान, अब जापान, साउथ कोरिया, इजरायल जानेहरूको स्थिति के छ भने त्यहाँ जति लामो बसेपछि त्यहाँ माइग्रेसन गर्न त्यति सजिलो छैन, त्यहाँको नीति बस्न दिँदैन। त्यस कारणले ती मानिसहरू चाहिँ फर्केर आउँछन्, एउटा पिरियड अफ टाइममा चाहिँ फर्केर आउँछन्, सिप पैसा बोकेर आउँछन्। तिनलाई नेपालमा रोजगारी सिर्जना गर्ने नीति लिनुपर्छ। तर व्याख्या कसरी गरिन्छ भने तेस्रो के छ भने मलेसिया र खाडी क्षेत्रमा जाने, भारतमा जाने अथवा यो दक्षिण एसियाका विभिन्न क्षेत्रमा जाने एउटा ठुलो पंक्ति छ, जुन पंक्ति चाहिँ त्यहाँ बस्न गएको होइन, रोजगारीकै कारणले गएको छ। त्यसैले नेपालले रोजगार सिर्जना गर्दा पनि हाम्रो नीति के हुनुपर्छ भने हाम्रो टार्गेट चाहिँ म मलेसिया र खाडी या इन्डिया जानेलाई नेपालमा रोकौँ र तिनलाई टार्गेट गरेको, तिनीहरूको धेरै ठुलो अपेक्षा छैन। 25-30 हजार 50 हजारको रेन्जमा नेपालमा पारिश्रमिक र आम्दानी हुन सक्ने, मासिक आम्दानी हुन सक्ने हुने ठुलो पंक्ति चाहिँ रोकिन्छ। त्यस कारणले हामी त्यसमा टार्गेट गरेर रोजगारी सिर्जना गर्नुपर्छ, जम्मैको लागि लमसम कुरा गरेर हुँदैन। त्यसैले मैले कतिपय हाम्रा चाहिँ अर्थशास्त्रीहरू या अरू विभिन्न सोसल साइन्टिस्टहरू, विभिन्न खालका मान्छेहरू एकदम फ्लाइङ कुरा गरिदिन्छन्। ती जम्मैलाई तपाईँले अपर्च्युनिटी चाहिँ मैले अघि भने जस्तो धेरै ठुलो आकांक्षा बोकेर माथिल्लो तहमा जान्छु भन्ने मान्छेहरू चाहिँ तपाईँले इमिडिएट बस्दैनन्, त्यो पाए पनि बस्दैन। त्यो कारण त हाम्रो देशको राजनीति होला नि, एउटा आकर्षणको जस्तो हामी युरोप, अमेरिका या एसियाकै कतिपय देशहरूमा हाम्रो उत्कृष्ट गन्तव्य बनिराखेको छ जानका लागि। हाम्रो देशमा रोक्नका लागि केही पनि नदेख्ने चाहिँ वातावरण कसरी बन्यो होला? त्यो कारण होइन। अहिले पनि तपाईँले हेर्नुभयो भने युरोपका थुप्रै मान्छे अमेरिका माइग्रेट भइरहेका छन्। के अपर्च्युनिटी नभएर हो र? त्यहाँको राजनीतिले चाहिँ साथ नदिएर हो र? शान्ति नभएर हो र? मैले अघि नै भने मानव जाति एउटा यस्तो जाति हो, यस्तो समुदाय हो जो जहिले पनि त्यो महत्त्वाकांक्षी पनि छ र संसार जित्छु भनेर हिँडेको छ। सबभन्दा राम्रा चाहिँ अब चाहिँ अवसरहरू मैले प्राप्त गर्छु भनेर हिँडेको छ। त्यस कारणले कयौँ देशहरूमा योभन्दा बढी अपर्च्युनिटी हुन्छ। त्यो कुरालाई किन भन्दा स्वाभाविक हो, तपाईँ जतिसुकै नेपाल धनी होस्, नेपाल त 3 करोड जनसङ्ख्या भएको देश हो। अमेरिकामा कमसेकम 33-34 करोड जनसङ्ख्या छ, हाइली इन्कम भएको मुलुक छ, एजुकेटेड मुलुक छ, अपर्च्युनिटी पनि ठुलो छ। जनसङ्ख्या त्यति नै पाए त्योभन्दा ठुलो छ इन्डियामा, तर अमेरिका चाहिँ जाने मान्छे इन्डिया जाँदैन नि, जनसङ्ख्या मात्रै भएर गएन, अपर्च्युनिटी भएर गएको छ। त्यस कारणले कतिपय कुरा चाहिँ यो कुराको तपाईँ एनालिसिस ठिक ढङ्गले गर्न सक्नुपर्छ। हामीले अब्जेक्टिभ एनालिसिस गर्नुपर्छ, सब्जेक्टिभ एकदम सबै चाहिँ एउटा यस कारणले भएर सरकारको आलोचना मात्रै गर्ने एङ्गलबाट गर्नु हुँदैन। अब जहाँसम्म त्यो मलेसिया र खाडी जानुहुन्छ त भन्दा जानु हुँदैन। ती लेबर बेच्न गएका छन्, त्यो लेबर बेच्ने चाहिँ यहीँ प्रोडक्सन गरेर वस्तु चाहिँ हामीले सिर्जना गऱ्यौँ र लेबर बेचेर होइन कि वस्तु बेचेर मुनाफा गर्ने दिन हामीले सिर्जना गऱ्यौँ भने त्यो बढी आम्दानी हुन्छ, ती व्यक्तिको लागि पनि राज्यको लागि पनि। अब हुन त यहाँको पार्टी नै अहिले छिन्न भिन्न भइसक्यो। तत्कालीन नेकपाको गठबन्धनको सरकारको बेलामा हामी कति वैदेशिक रोजगारीमा गएकाहरूलाई नेपाल फर्काउँछौँ भनेर पनि यहाँहरूले घोषणापत्रमा, चुनावी गठबन्धनको घोषणापत्रमा, त्यसपछि सरकारले पनि बारम्बार ती कुराहरू भन्यो। बिचमा त सरकारप्रति यहाँका पनि असन्तुष्टि थिए, तर खोइ त फर्केको त कोही आउन नमान्दो रहेछ। होइन, त्यो ओभरनाइट हुने कुरा चाहिँ होइन। किन भन्दा यसको पनि एउटा अलिकति लामो सिलसिला चाहिँ छ र आज भनेर आज रोकिँदैन मान्छे। जस्तो भन्नुहोस् न, यसको लागि केही 5-10 वर्षको लामो अलिकति स्किम लिएर नै प्रयास गर्यो भने त्यो सम्भव हुन्छ। किन भन्दा मान्छेमा अब नेपाल चाहिँ प्रगतिको दिशामा हिँड्यो है, अब सुनिश्चितता बढ्यो है, यहाँ लगानीदेखि अरू तमाम कुराको सुनिश्चितता बढ्यो भन्ने भयो भने मान्छे बिस्तारै बस्न थाल्छ, गएका पनि फर्किन्छ। सबभन्दा पहिला त तपाईँले गएकालाई फर्काउने उद्देश्य होइन नि, देशभित्र बसेका मान्छे चाहिँ बस्ने ढुक्क ढङ्गले बस्ने चाहिँ यहाँ नेपालमा बस्नु ठिक छ, अब बाहिर जाने होइन भन्ने विश्वास पैदा होस् त गएका फर्किहाल्छन् नि। त्यो विश्वासको लागि भर्खरै मात्र सम्पन्न नेकपा एमालेको प्रथम विधान महाधिवेशनबाट केही कुरा आयो त, जस्तो यहाँहरूले उमेर हदबन्दी, पार्टी कस्तो बनाउने, तर कसरी जनतालाई देशमै रोक्ने या जनतालाई कसरी राजनीतिसँग जोड्ने भन्ने कुरा त खास रूपमा ल्याउन सक्नु भएन। राजनीति त जनताका लागि पनि गर्ने हो। जहिले पनि व्यक्तिलाई कसरी हिरो बनाउने, उसलाई कसरी शक्तिशाली बनाउने भन्ने कुरामा यति ठुलो 6000 नेता कार्यकर्ता उपस्थित भएको ठाउँबाट त जनताले पनि एमालेले केही गर्छ भन्ने कुरा आउनुपर्ने, त्यो देखिएन। फेरि पनि फलानु नै शक्तिशाली भइरहेको। यसमा यस्तो पनि छ, नेपालीहरूको एउटा मनोदशा र मनोवृत्तिको पनि समस्या छ।
म यो खालि राजनीतिक पार्टीलाई मात्रै दोष दिन, नेताहरूलाई मात्रै पनि, एउटा जेनरल नेपाली मनोदशा पनि देख्छु म यो धेरै ठाउँमा भन्दै पनि आएको। तर त्यो ठिक हो भन्न खोजे होइन, त्यसमा करेक्सन गर्ने हाम्रो कर्तव्य होइन, त्यसबाट हामी कर्तव्यबाट विमुख हुनुपर्छ भने पनि होइन। मैले हाम्रो कर्तव्य नै हो, त्यसलाई बदल्नको लागि लाग्ने मान्छे नै हो हामी। किनभने मार्क्सले भनेको पनि दुनियाँलाई बदल्ने हो मार्क्सवाद भनेको। यो हो यो हो यो हो भन्न जमैले जान्दछ, तर बदल्न जान्दैन। त्यस कारणले हामी चाहिँ बदल्न हिँडेका मान्छे हौँ भनेर उहाँले भन्नुभएको थियो। अथवा यो मार्क्सवाद भने चाहिँ बदल्ने एउटा दृष्टिकोण हो भनेर भन्नुहुन्थ्यो। त्यस कारणले बदल्ने नै हाम्रो मुख्य जिम्मेवारी यो हो भन्न त सबैले सक्छन्। र अलिअलि मनोदशा पनि हो नेपालीहरूको। जस्तो मान्नुहोस्, मैले धेरै ठाउँमा भन्ने गर्छु, नेपाल कस्तो देश रहेछ भनेर नेपालीलाई पैसा होइन इज्जत चाहिने सेन्टिमेन्टको कुरा गर्दैछु कि म। कयौँ देशबाट नेपालमा मान्छे बस्न यहाँ आउँछन्, भारतबाट कति आउँछन् होला। यहाँ आएर तपाईँले बिजेपी र काङ्ग्रेस बनाएर हिँडेको देख्नु भएको छ? कोही भारतीय नागरिक नेपालमा बस्नेले बिजेपी र काङ्ग्रेसको आज गठन गरेको भनेर समाचार तपाईँले सुन्नु भएको छ? छैन। अमेरिकनहरू पनि बस्दा हुन् 200-400, 20-30, 50-100 झम्सी खेलमा छ्यापछ्याप्दै देखिन्छन् जो अमेरिकन युरोपियनहरू। तिनले पनि यहाँ संगठन बनाएको कुनै देखिँदैन। आज फलानले संगठन बनायो अरे भन्ने छैन। तर नेपालीहरू चाहिँ अमेरिकामा गएर अमेरिकन नागरिकै हुँदा पनि 850 वटा अमेरिकामा नेपालीहरूको संगठन छ। तपाईँ मान्नुहुन्छ? राजनीतिक संगठन, राजनीतिक विभिन्न खालका। त्यस कारणले नेपालीहरूको एउटा चाहिँ रगतमै के आएको छ भने उसलाई पैसा होइन, चाहिँ उसलाई चाहिँ पद र प्रतिष्ठा चाहिन्छ। राजनीति गरे मात्रै प्रतिष्ठा र इज्जत कमाउन सकिन्छ भन्ने मेन्टालिटी पनि छ हामीमा। बिल्कुल छ। किनभने तपाईँ अमेरिका किन गएको त? अमेरिकामा संगठन बनाएर किन? तपाईँ हेर्नुहोस् त, यहाँभन्दा बढी चाहिँ झगडा अमेरिकामा गर्छ। म एकचोटि इजरायल गएको थिएँ, मैले धेरैचोटि भनेको छु। त्यहाँ 30 अब झन्डै 3000 नेपाली बसेको ठाउँमा 30 वटा संगठन रहेछ। हुँदा संगठन कस्तो भएछ भने साईबाबा भएर निधारमा टिका लाउने, खरानीको टिका लाउनेहरूको पनि संगठन 2टा बनेछ होइन। यो चाहिँ वैधानिक र त्यो वैधानिक भएर झगडा छ भनेपछि हाम्रो मेन्टालिटीको मैले कुरा गरेको, फलानु संगठन बनाएर भए पनि म अध्यक्ष भन्नुपर्ने, म सचिव भन्नुपर्ने, म सदस्य भन्नुपर्ने, यो जुन मनस्थिति छ नि, यो मनस्थितिबाट नेपालीहरूलाई हामीले बाहिर लानुपर्छ। र उत्पादनसँग जोडियौ, तिमी काम गरेर खाऊ, सिप बढाऊ, त्यसले मात्र तिम्रो प्रतिष्ठा माथि उठ्छ। तिम्रो क्षमतालाई सबैले रिकग्नाइज गर्छन्, मान्यता दिन्छन्। तिम्रो यो भाषण गर्ने, यो कुरा गर्ने क्षमताले मात्रै मान्यता दिँदैनन् भन्ने जबसम्म हामीले ट्रेन्ड गर्दैनौँ नि, तबसम्म हामी चाहिँ के भनेदेखि हामी जान सक्दैनौँ। यही नेपालमा हेर्नुभयो भनेपछि जस्तो समाज त्यस्तो नेता हुन्छ भन्ने हाम्रा पुर्खाहरूले सुझबुझले नै भन्नुभएको होइन। राजनीति भनेको समाजकै विस्तारी रूप होइन र समाजबाटै सिर्जना हुने। ब्रेक कसरी गर्ने? यदि यो समस्या हो भने ब्रेक त गर्नुपर्छ होला। ब्रेक गर्नै पर्छ। तपाईँले भनेको कुरा के सही हो भने कि म पनि अघि नैदेखि भन्दैछु, ब्रेक गर्नै पर्छ। मैले धेरै ठाउँमा उदाहरण दिँदा भन्ने गर्छु। जस्तो मारवाडीहरूलाई धेरैले गाली गर्छन्, उनीहरू नेपालका मोस्ट व्यावसायिक समुदाय हुन्, जाति हुन्। मारवाडी नै त्यहाँ पोलिटिक्समा तपाईँ कम आएको, बरु अरूहरूको सङ्गत परेर अहिले आउन थाले, नत्र उनीहरूमा व्यवसायमै धर्म गर्छन्, बरु खुवाछन् कहीँ गएर गर्छन् र उनीहरू आर्थिक कुरामै केन्द्रित छन्। अब अनि उनलाई गाली गर्छौँ हामी, ऊ काम गरेर गर्छ र पैसा कमाउ गर्छ भने त पैसा उसैले कमाउँछ नि। हामी जुलुस गर्छौँ, हामी सङ्गठन गर्छौँ भने पैसा कमाइन भएर, पैसा कमाउनु चाहिँ सबैलाई मन छ, फेरि पैसा कमाइन भएर रिस पनि छ, भित्रभित्र आक्रोश छ आफैमा। अब काम चाहिँ गर्दैन, काम गर्नेकोबाट सिक्दा पनि सिक्दैन। मारवाडीलाई गाली गरेर हुन्छ? काम गर्ने कल्चर आफूले ल्याउनु पर्यो। माइतीघर मण्डलमा नारा लगाएर पैसा त आउँदैन। यो चिज सिक्नु पर्यो नि। कसैले अझ भन्यो भने तपाईँ भन्नु एउटा प्रोफेसनै भएको छ नेपालमा, कसले गर्छन् थाहा छैन। सधैँ एउटा स्थायी रूपले चाहिँ के भने माइतीघर मण्डलमा मान्छेलाई ल्याएर चाहिँ विरोध प्रायोजित झुन्ड हुन्छ। त्यसलाई कसले फन्डिङ गर्छ होला? मोनिटरिङ त फन्डिङले गर्छ भन्ने कुराको मोनिटरिङ त राज्यले गर्नुपर्ने हो। हाम्रो राज्य यति किन कमजोर छ कि सिंहदरबारको नाकै मुनि हाम्रो संविधानले भनेको धर्मनिरपेक्षता, संघीयता लगायतका जति महत्त्वपूर्ण कुराहरू छन्, यसको विरुद्धमा पनि घनीभूत रूपमा नारा लागिराखेका छन्। संविधानले स्वीकार गरिसकेका छ, त्यसमा छलफल गर्न सकिएला, तर त्यो संविधानै जलाउनेहरू पनि संविधानमै गइरहेका छन्। माइतीघर मण्डललाई यस्तो अखडा बनेको छ जसले जे बोले पनि हुने, संविधान जलाइन्छ पनि त्यहाँ, तर राज्य कुनै एक्सन लिँदैन। किन होला? त्यो गलत कुरा हो। त्यो गलत कुरा एउटा मानेमा पोजिटिभ कुरा हो त्यो कि सबै खालका विरोध प्रदर्शन गर्न अथवा आफ्ना लागेका अभिव्यक्ति गर्न दिने कुराले के चिज चाहिँ काम गर्दछ भन्दा विद्रोह गर्ने तर्फ अथवा बल प्रयोग गर्ने बाटोबाट ऊ शान्तिपूर्ण बाटोमा उत्तरदायित्व बिर्सिएका छन्। उत्तरदायित्व सम्झेर काम गर्नुपर्छ। तपाईँले ठिक भन्नुभयो। उत्तरदायित्व बेगरको विरोध भनेको त्यो अर्थहीन हुन्छ। अर्थहीन हुन्छ, अझ भन्यो नि कतिपय बेला समाज विरोधी र विध्वंसक हुन्छ। अर्थहीन मात्रै होइन,
गर्यो केही पनि अर्थ नलाग्ने मात्रै होइन कि त्यो एउटा नियोजित उद्देश्यमा चाहिँ परिचालित भएको अर्थमा चाहिँ हुन्छ। त्यस हुनाले त्यस्ता व्यक्तिहरू आफै पनि त्यस्तो विरोध प्रदर्शनमा जाँदा म किन आएको हुँ, मलाई कसले ल्याएको हो, के उद्देश्यको लागि ल्याएको, यहाँ आएर मैले नारा लाए बापत मैले के पाउँछु या के पाउँदिनँ, या देशले के पाउँछ वा पाउँदिन भन्ने विश्लेषण गर्न सक्ने हुनु पर्यो। अधिकांश मान्छेहरू कस्ता देखिन्छन् भने अब पढे लेखेका छैनन् भने पढे लेखेका पनि आएका छन्, तर धेरै जसो मान्छेहरू असचेत मान्छेहरू राजनीतिक रूपले चाहिँ त्यो चेतनशील। अब मैले अझ के पनि सुन्छु भने जहिले जसको पनि विरोध भयो भने जुनसुकै पक्षको जुनसुकै त्यस प्रकृतिका विरोध भने एउटै प्रकृतिका मान्छेहरू त्यहाँ ल्याइन्छ अरे, उद्देश्य केही छैन, अथवा उही मान्छे ल्याइन्छ। कांग्रेसको विरुद्ध पनि उही जान्छ, एमालेको विरुद्ध पनि उही जान्छ, राजाको पक्षमा पनि उही जान्छ, या विभिन्न खालका इस्युजहरुमा पनि त्यही मान्छे जान्छ भनेपछि कुनै एउटा यस खालको प्रायोजित जुन खालको काम गर्ने गरिन्छ त्यो कुरा चाहिँ राम्रो होइन र त्यो गर्नेलाई पनि त्यसबाट केही फाइदा छैन। किनभने मुलुक आफ्नै देशको विरुद्धमा त्यो काम गरेर उसलाई कुनै लाभ हुनेवाला छैन, त्यहाँ जानेहरूलाई पनि त्यसबाट कुनै लाभ हुनेवाला छैन। त्यो हामी आफैले पनि सचेत हुनु पर्यो। राजनीतिक दलहरूले चाहिँ ती व्यक्तिहरू बरु पत्ता लगाएर उनीहरूलाई पर्सनली पनि राजनीतिक सचेत गर्नु पर्यो। यस्तो हुल यस्तो जत्था चाहिने राजनीतिक दललाई नै रहेछ सबभन्दा बढी। एकजना नेता गएर 10 मिनेट भाषण गर्नका लागि कमसे कम 100-200 कार्यकर्ता जस्तो हल्ला गर्ने भए पनि हुनुपर्ने रहेछ त्यहाँ। यो अस्थायी कुरा हो, फेनोमेना त्यस्तो पनि छ अहिले तपाईले भने परिदृश्य, तर यो टिक्ने कुरा चाहिँ होइन। किन भन्दा केही समय केही अवधिको लागि एक दुई ठाउँमा हुन्छ नि, एउटा हाम्रो उखान छ एक हिउँदले जाडो जाँदैन, जाडो काटिँदैन होइन। एक हिउँदमा त चल्ला काम तर सधैँ चल्दैन। किन भन्दा म एउटा अहिले सम्झिन्छु के, म गजुरी स्कुलमा चाहिँ म पढेको स्कुल धादिङको एसएलसी मैले त्यहाँबाट गरेँ। एकजना मान्छे हाम्रो हेडमास्टर हुनुहुन्थ्यो ठाकुर प्रसाद शर्मा भन्ने, एकजना त्यस्तै अलि हावा एकजना केटाले गएर यहाँको परिचय भनेर हात मिलाएछ। अब उहाँ अलिकति त्यस बेला अब हेड सरहरूसँग हामी हात पनि नमिलाउँ, नमस्कार सर भन्ने। अनि कसैले के भन्दैछन् त्यो त मोरो यहीँ 8 क्लास फेल भएर गएको केटो हो नि भनेपछि ए त्यसले मोराले आएर मलाई हात मिलाएछ कि पछि थाहा पाउनु भएछ उहाँ हेड सरले। भनेपछि हाम्रो एक प्रकारको यो टपरटुइया प्रवृत्ति अथवा त्यस खालको एउटा चाहिँ स्वभाव हाम्रो समाजमा हुन्छ। तर त्यो अनि उहाँको त्यो त्यसो गर्ने केटाको चाहिँ बाउले के भनेछन् भने मेरो छोरो यस्तो छ, एक पटकमा सबैलाई बेची खान्छ, तर अर्कोचोटिदेखि उसको कुरै बिक्री हुँदैन। सबैले थाहा पाउँछन्, त्यसपछि उसको कुरा कसैले मान्दैन होइन। त्यस हुनाले त्यस्तो प्रवृत्तिलाई चाहिँ कसैले लामो समय मान्दैन, केही समय मान्छेले त्यसको पछि लाग्छ। 2080 सम्ममा लगानीको स्रोत नखोल्ने भन्ने जुन विधेयक छ, जुन वर्तमान सरकारको ल्याउन लागेको, यसले धेरैको चिन्ता के छ भने यसै पनि नेताहरू भ्रष्टाचारको दलदलमा फसेका छन्। नेताहरूप्रति जनताको एक प्रकारको वितृष्णा नै छ, भ्रष्ट नै हुन् भनेर सोच्छन्। यस्तो अवस्थामा झन् लगानीको स्रोत पनि नखोल्ने हो राज्यले भने कालो धन जति त्यहाँ लगानी हुन्छ र यसले वैधानिकता पाउँछ, भ्रष्टाचार मौलाउँछ भन्ने धेरैको विश्लेषण छ। यसको यथार्थ यहाँको बुझाइमा चाहिँ के हो? यसमा दुईटै कुरा छ। यसो गर्नुभन्दा मैले अर्को एउटा सन्दर्भमा भनेको थिएँ, यसो गर्नुभन्दा सरकारले लगानी गर्ने मानिसहरूको लागि तपाईहरु यो क्षेत्रमा लगानी गर्नुस्, रोजगारी सृजना गर्ने, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने, राष्ट्रिय आय सृजना गर्ने, राष्ट्रिय राजस्व वृद्धि गर्न मद्दत गर्ने क्षेत्रका केही एरियाहरू जो प्राथमिकता क्षेत्र छन् त्यस्तो क्षेत्रहरूमा लगानी गर्नुहुन्छ नि म 10 वर्ष ट्याक्स फ्री यसो गर्छु भनेको भए यो भन्दा बढी सुल्टो हुन्थ्यो। किन सुल्टो हुन्छ भन्दा तपाईको आम्दानी चाहिँ हाम्रो वैधानिक सिस्टमबाटै आएको छ, तर तपाईलाई म अब थप चाहिँ यस्तो सहुलियत दिन्छु भने त्यसले उलाई एउटा गौरव हुन्थ्यो। त्यो लगानी गर्ने मान्छेलाई पनि के गौरव हुन्थ्यो भने मैले अब छुट पाउने भए यो भन्दा अगाडिको कुरा चाहिँ मैले वैध आम्दानी देखाएर मैले यो व्यवसाय गरेको छु भन्ने एउटा गौरव हुन्थ्यो। अब यही मान्छेहरूलाई चाहिँ लगानी गर्न यदि आए भने के होला भन्दा एउटा मान्छे डराएर फेरि पनि आउँछन् जस्तो लाग्दैन मलाई। कुनै पनि दिन छानबिन भयो भने फेरि म अहिले त सरकारले छुट देला, भोलि पनि कुनै बेला यस्तो भयो भने के होला भन्ने डर हुने भयो। दोस्रो उनीहरूलाई एउटा मनमा के त्रास चाहिँ भइरहने भयो भने मान्छेहरूलाई यस क्षेत्रमा यसरी जो आएको लगानी चाहिँ यो चोरेर ढाँटेर खास गरी कर छलीबाट आएको आम्दानीबाट चाहिँ यो लगानी गरे हो भन्ने एउटा मनोभाव एउटा बुझाइ हुन्छ। र झन् म चाहिँ के भनेदेखि जनताको नजरमा विभिन्न पक्षको नजरमा चाहिँ म कालो सूचीमा पर्छु। कालो सूची भने लिखत मात्र होइन नि, उसको धारणामा कालो सूचीमा यो मान्छेको बहिष्कारै नगर्ला तर उसले चाहिँ नोट गर्यो भने
कि यो मान्छेले त यसरी गरेर कमाएको हो नि। हुन त प्रसङ्ग डाइभर्ट भइहाल्यो, मैले यहाँ सुनेर धेरैले हामीलाई त्यो कमेन्टमा चाहिँ के सोधिदिनु भन्छन् भने नेताहरूले त काम गर्दैनन् तर राम्रो सुविधाजनक जीवन बिताइराखेका छन्, के नेताहरूले काम गर्दैन? त्यसमा पनि कम्युनिस्ट नेताहरू। यस्तो छ, यसमा सबै कुरा पनि होइन। यो मान्छेले नबुझेको कुरा के हो भने सबैको यो रियालिटी पनि होइन। कम्युनिस्ट नेताहरूको एउटा चिज मैले देखाएको छु, बरु त्योभन्दा आलोचना योग्य चाहिँ कुरा के हो भने घरमा श्रीमतीलाई जागिर लाएर आफू होल्डाइमर हुने, छोरा बुहारी कसैलाई चाहिँ काममा लगाएर आफू राजनीतिमा हिँड्ने, अर्का कमाइ खाएर हिँड्ने के, या जग्गा बेच्ने। कति जग्गा व्यापारी पनि छन्। ठुला नेता त म भन्दिनँ, यी चाहिँ सामान्य धेरै नाम नचलेका तर चाहिँ अलि नेताका अघि पछि गर्ने चाहिँ कार्यकर्ता टाइपकाले चाहिँ जग्गा बेच्या होलान्। ठुलै नेताहरू यसमा इन्भल्भ छन् भन्ने पनि मलाई लाग्दैन। त्यस कारणले यो फेरि जेनरलाइज गरिदिएको छ। किन अब युवा सङ्घमा अखिलमा लागेका मान्छेहरूलाई तपाईँले नेता भन्ने कि मेरो नजरबाट हेर्नु ती फुचे फाचे हुन् होइन, तलै छन् उनीहरू। राष्ट्रिय नजरबाट पनि धेरै होइन, तर सामान्य लेम्यानले चाहिँ यी भयङ्कर नेता हुन् किन भन्दा ठुला नेताका चाहिँ साथमा लाएर फोटो खिचिरहेका हुन्छन्, फेसबुकमा हालिरहेछन्, यो महानै छन् कि भन्ने पर्या हुन्छ। अनि तर यथार्थमा हेर्ने हो भने त्यसमध्ये कैयौँ मान्छे छानिएर एउटा नेतै बन्ने लेभलसम्म चाहिँ राजनीतिमा कन्टिन्यू गर्ने मान्छे त धेरै थोरै हुन्छ। ती नेता होइनन् एक्ज्याक्टली। त्यस कारणले त्यसलाई दुईटालाई भेद गर्नु पर्यो। नेताको छेउमा बसेर फोटो खिचेर नेता जस्तो भन्ने देखाएर व्यवसायको लागेका मान्छेहरू छन् एकतरी। गजबको प्रसङ्ग के जोड्नु भयो भने धेरैले के गर्छन् रे, यहाँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूको निवास गएर अध्यक्षलाई नभेट्ने, बाहिरतिरै लबीतिरै बसेर आएर पनि मैले सरुवा बडुवाको कुरा गरिदिएको छु, मैले तपाईँलाई भनसुन गरिदिएको छु भनेर आफू चाहिँ पावरमा भएको सो गर्ने एउटा झुन्ड छ त्यहाँ भन्ने पनि चर्चामा आइरहेको छ। होइन त्यो होला, यो हो भने त धेरै गलत हो नि त। यहाँ फोटोको राजनीति बिल्कुल गलत हो। कतिपय तपाईँले थाहा पनि पाउनुहुन्न। मलाई नै एकचोटि के भयो भने धेरै अगाडिको कुरा, नेपाल दूरसञ्चार प्राधिकरण, अब टेलिफोन लिनु त्यसको लागि गाह्रो थियो, टेलिफोन कम पाउने, यो 50, 52, 55 सालतिरको कुरा हो। एकजना बेसराज कणेल भन्ने चाहिँ यहाँ सुन्धाराको चाहिँ त्यो क्षेत्रीय प्रबन्धक हुनुहुन्थ्यो। कुनै एकजना पाण्डे नामको मान्छे गएर सुरेन्द्र पाण्डेको, राजेन्द्र पाण्डेको म दाजुभाइ पर्ने हुँ, यस्तो हुँ, मलाई चाहिँ एउटा फोन दिनु पर्यो भनेर उसले फाइफुइ लगाएछ। मैले मेरो भाइ पर्ने यस्तो नामको मान्छे कोही पनि छैन, त्यस हुनाले म फोन दिने भए तपाईँ आउनुहोस् भनेर बोलाउनुहोस्, त्यहाँ मात्र पुलिसलाई जिम्मा लाउनुहोस् भनेर मैले भने। नेताहरूले यति भन्ने आँट गर्ने हो भने पनि ठुलो विकृति कम हुँदैन अनि त्यस हुनाले मैले त्यसो भने। त्यस कारणले कतिपय मान्छे त यस्तो गर्ने पनि हुन्छन् धन्दा, तपाईँलाई थाहा नभइकन या मलाई थाहा नभए कसैलाई थाहा नभए नाम बेचेर भित्रभित्र यो नाम चल्छ भनेर कहीँ अब तपाईँको छेउमा उभिएर आएर म फोटो खिच्नु न भनेर भन्ने मान्छेलाई नखिच भन्ने नि कुरा आएन। हामी सार्वजनिक जीवनका मान्छे, अनि त्यो फोटो लगाएर कहीँ दुरुपयोग गर्यो भने कसरी जान्ने? नखिच भन्दा पनि कहिलेकाहीँ के गाह्रो परिदिन्छ भन्दा फोटो खिच्न शुद्ध दिँदैन के नेता कसरी मान्ने भन्ने। अब फोटो खिच्छन्, पब्लिकली फोटो खिच्यो तर त्यसको दुरुपयोग। त्यस कारणले हाम्रो प्रशासन यन्त्र स्मार्ट हुनु पर्यो। कुनै मान्छेसँग फोटो खिचेको आधारमा प्रशासन यन्त्रले काम गर्नु भएन, पुलिसले गर्नु भएन, प्रशासनले गर्नु भएन, सिडिओले गर्नु भएन। अर्को तपाईँले कोसँग फोटो खिच्नु तपाईँको काम हो, मेरो चाहिँ कानुनले जे भन्छ त्यही काम गर्छु भनिदिने स्थिति भयो भने यो समाधान। त्यस हुनाले म चाहिँ नेतालाई दिएर दोष दिएर यता उम्किने जो प्रयास हुन्छ त्यो गलत कुरा हो। सबभन्दा प्रब्लम के हो भने नेपालमा हाम्रो रुल अफ ल भन्छौँ नि हामी, कानुनको शासनको सन्दर्भमा प्रशासनले आफ्नो ड्युटी पुरा गर्नुपर्छ। यहाँले जोडिहाल्नु भयो। अहिले पछिल्लो समय त के देखिएको छ भने सडकको भिडले नै गाइड गर्छ को दोषी को निर्दोष, कसलाई कस्तो सजाय दिने, कसलाई जेलमा बस्नै नदिने, रिहा गरिहाल्नु पर्ने भनेर। सामाजिक सञ्जालका टिका टिप्पणी र त्यहाँका पोस्टिएका पोस्टहरूले पनि कानुन हातमा लिएको छ कि को सही को गलत भनेर। प्रशासन त निकै कमजोर भइसक्यो। यो दुईटा कुराको एकदम बिगबिगी भइरहेको छ। हैन, यो पनि जनतामै मैले दोष दिन्छु कि किन भन्दा जस्तो मान्नुहोस् मेरो क्षेत्रमै, मेरो गाउँमै, मेरो नगरपालिकामा केही अगाडि एकजना भण्डारी थर्की एउटा केटी हराइन्। पछि सुस्मिता भन्ने हैन। अनि पछि केही समयपछि उनको लास भेटियो र मैले चाहिँ त्यहाँका स्थानीय मान्छेलाई के भने यो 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 अभियानमा उल्कापातमा नलाग है, यो नजिकको मान्छेसँग सम्बन्धित भएर यो केस घटेको छ, कर्फ्यू लगाउनु पर्यो, पूर्व पश्चिम राजमार्ग बन्द भयो। अनि मलाई चाहिँ मैले त्यहाँ
सिडिओ एसपीसँग मेरो कुरा पनि भइरहेको थियो र मैले त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग कुरा भइरहेको थियो। यो चाहिँ नितान्त परिचित मान्छेबाट घटेको घटना हुनुपर्छ, यस्तो हुँदैन अन्यथा। परिवारको मान्छेलाई केही न केही कुरा थाहा छ, तर पनि भिडको सपोर्ट लिएर भिडले चाहिँ के गर्यो भन्दाखेरिमा परिवारलाई पनि एक ढङ्गले गर्ने र गलत कुरा हो भनेर यो चाहिँ पुलिसको कुरा नपत्याउने, प्रशासनको कुरा नपत्याउने, त्यहाँका स्थानीय जनप्रतिनिधिले भनेको कुरा नपत्याउने र उल्कापात गर्ने। तर केही दिनपछि पुलिसले जब घटना सार्वजनिक गर्यो ती सबै सामसुम भएर गए। त्यहाँको प्रहरीले पत्रकार सम्मेलन गरेरै हस्तक्षेप भयो भनेर भन्यो पनि र मैले चाहिँ उहाँहरूलाई हाम्रो राजनीतिक क्षेत्रबाट हस्तक्षेप भयो भन्ने थिएन उहाँहरूको, हैन पब्लिकबाट जुन भिड थियो पब्लिकबाट भयो। र त्यसमध्ये केही एकजना के महिला केही थरको मान्छे पहिला चाहिँ सिंहदरबार अगाडि चाहिँ पेटिकोटमा मात्रै विरोध प्रदर्शन गर्ने एकजना महिला, ती महिला चाहिँ वीरगञ्ज कता त्यो घरले उनी पनि त्यहाँ पुगिन्छन् विरोध प्रदर्शन गर्न, केही सुवेदी नामको, म जान्दिनँ है। अब यो एउटा पेसा नै रहेछ, प्रोफेसन नै, विरोध गर्ने जहाँ छ त्यहाँ पुग्ने। यो सबै फेरि म राज्यसँगै जोड्छु। यसकारणले यस्ता मान्छेहरूको बारेमा इन्भेस्टिगेट गर्ने समयमा यी मान्छे को हुन् भनेर पहिचान गर्ने, यिनका खराबीलाई चाहिँ सार्वजनिक गरिदिने यो काम सरकारले गर्नुपर्छ, या मिडियाहरूले पनि ठिक ढङ्गले भूमिका खेल्नुपर्छ। मिडिया पनि लयलैमा लाग्ने होइन, किन रेस्पोन्सिभ हुनु पर्यो नि। विदाउट सूचना, विदाउट प्रमाण तपाईँले कुनै सूचना दिनु, सम्प्रेषण गर्न, समाचार सम्प्रेषण गर्नु हुँदैन। मिडियाको धर्म त्यो होइन। खास गरी विशेष त अहिले म के देख्छु भने युट्युबले के गर्छ भने तपाईँको सामान्य परिवारमा सासू बुहारीको बिचमा कुनै कुरा भयो, अलिकति ठाकठुक भयो भने उसले थाहा पाउने बित्तिकै तपाईँको सासूले तपाईँलाई किन हेपेको, तपाईँ के गर्नुहुन्छ अब यो हेपाइको विरुद्धमा भनेर प्रश्न सोध्ने र एउटा अनावश्यक रूपमा उसलाई चाहिँ के गर्ने भने उसलाई साइकोलोजिक फसाउने र दबाब दिने सामान्य कुरा हुन्छ। लोग्ने स्वास्नीको बिचमा होला, दाजुभाइको बिचमा होला, वरिपरिको कुरा होला, उनीहरूको के चासोको विषय हो र त्यो, होइन? भए बरु उनीहरूले त के भन्नुपर्ने भने तपाईँ जानुहोस् प्रशासनमा, जानुहोस् पालिकामा, जानुहोस् प्रशासनमा, जानुहोस्, यहाँ जानु भने तपाईँले न्याय पाउनुहुन्छ भनेर सल्लाह दिनुपर्नेमा मिडियाले। एकदम ठिक प्रसङ्ग। आजको दिनमा युट्युबरहरूको आतंक छ। हुन त के भन्छन् भने टेलिभिजनवालाहरूले भ्युअर्स कम भयो भनेर युट्युबरसँग डाहा गर्छन् भन्छन्, तर वास्तविकता के छ भने कैयौँ घरको वातावरण ध्वस्त बनाएको छ, सम्बन्धहरू विच्छेद बनाइराखेको छ, आमा बुवाहरूबाट बालबालिकालाई अलग गर्ने काम गरिरहेको छ, व्यक्तिगत चरित्र लान्छना जस्ता कुराहरू सबै उदाङ्गो गरिरहेको छ। यो कुराहरू तपाईँ त संघीय संसदमा हुनुहुन्छ, यी विषयहरू जनतासँग जोडिसक्यो, किन उठ्दैनन् संसदभित्र, या यसमा सम्बोधन किन हुन सकेको छैन? संसदमा उठेको छ र संसदमा नउठेको होइन, यी विषयहरू उठ्न थालेको छन्। पहिला त यो विषय नै नयाँ हो, किनभने राजनीतिको जुन कोर्स हुन्छ त्योभन्दा धेरै फास्ट गतिमा टेक्नोलोजीको कुरा आइरहेछ र टेक्नोलोजीको विकास अब जोडियो समस्याको हिसाबले समस्याको रूपमा आइरहेछ। ग्लोबल्ली नयाँ उठिसक्यो। यो मैले अलि अगाडि एउटा आर्टिकल लेखेको थिएँ, तपाईँहरूले कति पढ्नु, डेटा क्यापिटलिजम, सर्वेलेन्स क्यापिटलिजम। अब निगरानी पुँजीवाद भने एउटा यस्तो चिज आएको छ, यसले के गर्यो भनेदेखि प्राइभेट नितान्त व्यक्तिको पर्सनल डेटालाई वस्तु बनाएर बेचिरहेको छ, इन्कम सोर्स गरिरहेको हैन, त्यसलाई आम्दानी, त्यसलाई प्रफिटको रूपमा बेचिरहेको छ। त्यो पनि त्यही हो, व्यक्तिका निजी अनुभवहरू, निजी डेटाहरूलाई पर्सनल म्याटरमा पैसाको लागि चाहिँ बेच्ने काम गरेको छ। त्यो काम सरकारको निगरानी र नियन्त्रणमा हुनुपर्छ। त्यस बापत प्राप्त गरेको आर्जनमा ट्याक्स लाग्नुपर्छ, गलत ढङ्गले आर्जन गरेको भए कारबाहीको विषय बन्नुपर्छ। यो चिज चाहिँ सरकार धेरै पछाडि छ, किन भन्दा हामीसँग त्यो सरकारको संरचना के छ, त्यो हिसाबको फास्ट एउटा जसरी चाहिँ टेक्नोलोजी कहाँ पुग्यो, सरकार कहाँ छ, त्यो नभएर पनि यो समस्या भइरहेछ। त्यस हुनाले यसलाई उठाउनुपर्छ, यो कुरा समाधान गर्नुपर्छ, मिडियाले पनि उठाउनुपर्छ। यो मिडियाको विषय हो भनेर यो हाम्रो अलि कहिले के पनि चलन छ, मिडियाको कुरा मिडियाले उठाउनु हुँदैन, फलानाको कुरा फलानाले उठाउनु हुँदैन, आफ्नो कुरा चाहिँ यो हाम्रो एउटा वर्गबन्धु हो, वर्गबन्धुहरूको आलोचना गर्नु हुँदैन भन्ने, एउटा मजदुरको कुरा मजदुरले आलोचना गर्नु हुँदैन। राजनीति मात्रै एउटा यस्तो चिज हो, हरेकले हरेकको खण्डन गरेर आउँछ, आलोचना गर्नै पर्छ। आलोचना चाहिँ राजनीतिमा बढी हुन्छ, अरू क्षेत्रमा चाहिँ यसलाई बचाउ गर्ने कुरा हुन्छ। गलत कुरा चाहिँ जोसुकै भए पनि बचाउ गर्नु हुँदैन। यो कल्चर, यो कुराको मेसेज हामीले दिनु पर्दछ र यो फेरि सबै युट्युबर खराब छैनन्, सही सत्य मेसेज पनि दिइरहेछन्, त्यसलाई धन्यवाद दिनुपर्छ। किन भन्दा इमिडिएट कुनै घटना घट्यो भने उसले पहिलो चाहिँ त्यो कुरालाई फोरकास्ट गरिदिन्छ, सूचना दिइदिन्छ, मान्छेले जानकारी पाउँछ। टेलिभिजनै हेर्न र भोलिपल्ट समाचार भन्दा त्यो फास्ट हुन्छ। कतिपय रेस्क्यु काम छिटो गर्न सक्ला सरकारले, राज्यले, अरूले, हैन, मान्छेलाई चाहिँ तुरुन्तै उद्धार गर्न सक्ला। व्यवस्थित हुन जरुरी छ। यसमा रेगुलेट गर्नुपर्छ, रेगुलेट गर्नुपर्छ। कुआशयका साथ, गलत आशयका साथ भएका कुराहरूलाई
नियन्त्रण गर्नु पर्यो, राम्रो कुरालाई प्रमोट गर्नु पर्यो, त्यस सम्बन्धी गर्न जरुरी भइसकेको छ। माधव कुमार नेपालले मन्त्रीहरूलाई निर्देशन दिइराख्नु भएको थियो कि बेलुका कुनै 5 स्टार होटलमा रक्सी खाँदै मन्त्रीहरू बसेका छन्, लट्ठिया छन् भन्ने कुरा सुन्न नपरोस्। उहाँको त्यो निर्देशन एकदम राम्रो छ, तर त्यो दिनुपर्ने अवस्था किन आयो होला भन्ने सोचनीय विषय होइन त? त्यस्तो पनि म त्यो उचित लाग्दैन। म पहिला हाम्रो पार्टीको म तपाईँलाई एउटा मन्त्रीहरूलाई बोलाएर उहाँले केही प्रसङ्गमा राखेर भन्नुभयो होला, उहाँलाई शङ्का लागेका कोही मान्छे मन्त्री रक्सी खान्छन् भन्ने परेर पनि त्यसो भने होला। त्यो म त्यो पर्सनल म्याटरमा जान्न। तर मैले एकचोटि भनेको थिएँ, केन्द्रीय कमिटीको बैठकमा रक्सी खाने भनेर उहाँले कतिपय कुरा उठाउनु भयो एकचोटि उहाँ महासचिव हुँदैमा। मैले के भने यस्ता कुरा यहाँ नगर्नुहोस्, यो पार्टीको केन्द्रीय कमिटीमा तपाईँले म रक्सी खाँदै खान्न, म चुरोट खाँदै खान्न, तपाईँले भनेर नखा होइन, म आफैले नखाएको, मेरो आफ्नो जिम्मेवारी मैले बुझेर। अनि नखाने जति तपाईँको चाहिँ कारणले नखा हो र, अनि खानेले तपाईँले भने पनि छोड्दैन। अनि यत्रो बैठकमा तपाईँले यो विषय चाहिँ एजेन्डा बनाउनु पर्ने हो र भनेको थिएँ मैले, होइन? त्यस कारणले म यहाँ पनि के भन्न चाहन्छु भने यी कुरा चाहिँ राज्यको यी होल एजेन्डाको सामु यी सामान्य गौण कुरा हुन्। हुन त यहाँले पर्सनल म्याटर भन्नुभयो, तर मैले चाहिँ क्याबिनेट मेम्बरहरूलाई दिने एउटा निर्देशनले देशको वास्तविकता त उजागर गरिराखेको छ नि। त्यो पनि होइन, त्यो लेभलको उहाँले निर्देशन दिने हो भने त्योभन्दा महत्त्वपूर्ण कुरा त अरू नै दिनु पर्थ्यो। त्यो कुनै मिनिङफुल कुरा होइन, त्यो त्यस्तो लाग्दैन मलाई। किन मैले अघि नै भने नि, नखाने जति उहाँले भनेर नखा हो र, खानेले त यसै पनि खान्छन्। फेरि एउटा कुरा के हो भने कतिपयले खाने कुरा फेरि कर्टेसी कलहरू हुन्छन्, भेटघाट हुन्छ, कतिपय बेला स्वदेश विदेशमा जाँदा पनि कतिपय मान्छेले रक्सी त्यो टोस्ट गर्छन्, कर्सी मेन्टेन गर्छन्। त्यसो हुँदा त्यसलाई मैले कुनै आपत्ति छैन, त्यसमा कुनै अमेरिकी राष्ट्रपतिले चेस्नै गरेर सम्बोधन लिन्छन् र जनतालाई सम्बोधन गर्छन्। फेरि त्यो मात्रै होइन, म त अर्थशास्त्रको विद्यार्थी पनि हो, अर्थमन्त्री भएँ। रक्सीको उत्पादन भए त बेच्नलाई हो नि, फेरि ट्याक्स यति लगाइराखेको, त्यसको पनि त एउटा सिस्टमेटिक कुरा होला नि। त्यसमा यसलाई नै ठुलो कुरा, गलत कुरा गर्छ भने सजाय गरौँ न, गलत काम गर्ने कोही व्यक्तिलाई सजाय गरौँ, गलत दङ्गली तरिका कसैले प्रयोग गर्छन् त्यसलाई सजाय गरौँ, प्रयोग गर्ने कुरामा पनि इन्करेज गरौँ, सँगसँगै सजायको कुरालाई पनि इफेक्टिभ बनाऊ। त्यसो भएपछि यो हल हुन्छ। तर गर्नुपर्ने कुरा भनेको त मुलुकका सामु गर्नुपर्ने अरू धेरै कुरा छ नि। अहिले त सरकारमा बसेर पहिलो कुरा के हो भने जनताको पक्षमा काम गर, तिम्रो जिम्मेवारी तिम्रो मन्त्रालयमा भएका जिम्मेवारीको ठिक ढङ्गले सम्पादन गर भनेर निर्देशन दिनुपर्ने। वर्तमान सरकार र मन्त्रीहरूबाट जनताको पक्षमा विगत ओली नेतृत्वको सरकारभन्दा राम्रो काम हुन सक्ला भन्ने अपेक्षा गर्नु भएको छ? त्यस्तो केही मैले सम्भावना देखाएको छैन। सम्भावना किन देखाएको छैन भने सरकारै तपाईँको 90 दिनमा बन्यो। सरकार बन्ने बित्तिकै यसको चाहिँ के भने पहिलो गाँसमा ढुङ्गा भने जस्तो प्रधान न्यायाधीशको कोटामा मन्त्री बन्या भएर यत्रो धेरै होइन हो हल्ला भयो। 2 दिनपछि मन्त्रीले राजीनामा गरे। अर्को घटना भयो भर्खरै चाहिँ 4 जना मान्छेको गोली चलेर मान्छे मरे, मोतीपुर काण्ड भएको छ। भनेपछि लक्षण यो राम्रो हो र, शुभारम्भ हो र यो। यो आरम्भै के हो भने शेरबहादुर देउवाजीको सरकारको यो आरम्भ ठिक ढङ्गले अगाडि जान्छ भन्ने नै देखिँदैन। त्यस हुनाले यतातिर म धेरै जान चाहन्न। तर मैले एउटा कुरा के जोड्न खोजेँ भने यहाँहरू संसदमा पनि सभामुखले पार्टी फुटाउनु भयो भनेर नाराबाजी गरिराख्नु भएकै छ र अदालतप्रति पनि यहाँहरूको अलिकति गुनासो छ। अहिले जुन प्रकारले मन्त्री नियुक्त हुनुभयो, त्यो राजीनामाको कुरा आयो, यो सबै हेर्दाखेरि नेपालको राजनीति कता जाँदैछ त? संविधानको अग्रगमन र प्रतिगमनका कुरा गर्ने, आफ्नो पालो आउँदाखेरि कहाँनिर कसरी संविधानको व्याख्या गरेर पद कब्जा गर्न सकिन्छ त्यहाँ जाने भन्ने देखियो। यो फेरि मैले चाहिँ यो आज मात्रै यो घटना घट्यो, हिजो चाहिँ यो थिएन भन्दिनँ म। युवराज खतिवडा पनि मन्त्री हुनुभयो। यही कालखण्डदेखि नै नेपालको राजनीति चाहिँ लिकमा थिएन, ट्र्याकमा थिएन, जसको परिणाम चाहिँ मुलुकले एउटा ठुल्ठुला परिघटनाहरू सामना गर्दै आएको छ। अहिले त्यसको परिणाम हामीले भोगिरहेछौँ। आशा गरौँ भविष्यका दिनमा यस्तो चिज आउने छैन। र यसलाई प्रधान न्यायाधीशले नै क्याबिनेटमा हिस्सेदारी खोज्ने भने त नयाँ कुरा होइन र? सबैको दाबी यदि मान्ने हो भने होइन, नयाँ कुरा हो होइन। र यसभन्दा अगाडि पनि विभिन्न हिसाबले कोटा खोजे भन्ने मैले सुनेको हुँ। त्यसो हुनाले यो नितान्त पहिलो घटना हो या यसभन्दा अगाडि पनि थियो, त्यो त छानबिन गरौँ। न्याय बेच्न त मिलेन, पाइँदैन। त्यसो हुनाले यो गलत कुरा हो। जे भयो नि यो कुरा एउटा के मान्न सकिन्छ, यो पटक यो प्रकट भयो, प्रवृत्ति देखियो, सार्वजनिक भयो।
यसभन्दा अगाडि थियो भने पनि लुकेको थियो, यसपटक सार्वजनिक भयो। यसबाट के देखिन्छ भने नेपालको न्याय प्रणालीले न्याय निरूपण गर्नको लागि न्यायाधीश होइन कि अरू कामको लागि चाहिँ न्यायाधीश बन्दा रहेछन् भन्ने देखा पर्दैछ। जुन कुराले गर्दा न्यायालयप्रति त एउटा कस्तो संस्था हो भने जसको बारेमा तपाईँले बोल्न पनि पाउनुहुन्न। सम्मानित अदालत भन्छौँ सम्मानित अदालत र टीका टिप्पणी गर्न पनि मिल्दैन, हामीले यसरी प्रश्न गर्न पनि मिल्दैन या पाइँदैन र गलतै कुरा गरेको भए पनि गलत भनेर भन्न नपाउने त्यो संस्थामा यस्तो घटना अनि पटक पटक चाहिँ के भने यसकालका काम हुन थाल्यो भने के हुन्छ त्यसपछि? सम्मानित बन्न लायक भएन भने जस्तो हिजो थियो नि राजाको बारेमा तपाईँले बोल्न नि पाउनुहुन्थेन, राजा संविधानभन्दा माथि थिए। बोल्न पाएको भए सायद राजतन्त्र जाँदैन थियो। बोल्न नपाए हुनाले गयो नि। जसलाई बोल्नै पाइँदैन, जसलाई सम्झाउन पाइँदैन, जसलाई आलोचना गर्न पाइँदैन त्यसलाई फाल्नु बाहेक केही विकल्प हुन्छ? अन्तिममा फालिए नि। जस्तो राष्ट्रपति प्रधानमन्त्री चाहिँ के भने आलोचना गर्ने, फाल्न पनि राख्ने, फेरि ल्याउन पनि मिल्ने भएको हुनाले त्यो जारी छलफल भएर समाधान पनि निस्किन्छ, जारी रहँदो रहेछ। त्यही मान्छे पटक पटक फेरि एकचोटि गयो भने नि फर्केर आउँछ। तर राजा त फर्केर आउँदैन नि। त्यस हुनाले यस्ता संस्थाहरूले आफूलाई त्यो दायरामा राखेनन् भने स्वाभाविक छ कुनै कुनै बेलामा परिस्थितिले साथ दिन सक्छ, त्यस्ता मान्छेहरूलाई अप्पर ह्यान्ड भइदिन सक्छ, माथिल्लो हात माथि हुन सक्छ। तर एउटा दिन यस्तो आउँछ, यस्तो समय आउँछ कसैले बचाउन सक्दैन, समाप्त हुन्छ। विधान महाधिवेशनकै कुरा जोडे जताततै चर्चा के भयो भने पुनः ओली थप शक्तिशाली, समाचारका हेडलाइनहरू यो पुनः ओली थप शक्तिशाली भने उहाँलाई यहाँहरूले के गरेर शक्तिशाली बनाउनु भयो र उहाँ पुनः शक्तिशाली हुनुपर्ने आवश्यकता किन? यसो नि नेकपा एमालेको अध्यक्ष शक्तिशाली नै पद हो, शक्तिशाली ठुलो पार्टीको अध्यक्ष। अब यही पार्टीको अध्यक्ष उहाँ अहिले पनि हुनुहुन्छ भनेपछि शक्तिशाली त हुनुभयो नि त। पुनः भन्ने होइन कि शक्तिशाली नै हो। अध्यक्ष पद नै हामीले त्यसरी सिर्जना गऱ्यौँ कि महाधिवेशनको हलबाट चुन्ने सबै प्रतिनिधिहरूले चुन्ने भन्दा शक्तिशाली नै बनाऊँ। केन्द्रीय कमिटीबाट चुने चाहिँ महासचिव चाहिँ शक्तिशाली भएन। यद्यपि हुन त त्यो पनि शक्तिशाली थियो। एक बेला हाम्रो त्यस्तो प्रचलन थियो नि, केन्द्रीय कमिटीले महासचिव चाहिँ हटाउन सक्ने व्यवस्था थियो र माधव नेपाल चाहिँ महासचिव हुँदा पनि महासचिव हटाउने भन्ने प्रयास भयो एकाध पटक। त्यस हुनाले त्योभन्दा चाहिँ हलबाटै चुनिएको चाहिँ अध्यक्ष हुनुपर्छ। अब हटाउने भन्ने कुरा त विगतमा पनि अनेक ढङ्गले प्रश्न उठे। त्यस हुनाले जतिसुकै शक्तिशाली भए पनि हट्ने, हटाउने, नयाँ आउने भन्ने कुरा त्यो चालु हुने विषय रहेछ। तर जे भयो नि अहिलेको हाम्रो पद हामीले सिर्जना गरेका कुरा के हो भने महाधिवेशनबाट सिधै प्रतिनिधिबाट चुनिएको हुनाले पद शक्तिशाली हो। जुन बिन्दुसम्म यो पदमा मान्छे रहन्छ शक्तिशाली हुन्छ, पुनः होइन कि पुनः हुनको लागि त फेरि महाधिवेशनबाट आउनु पर्यो नि। खोजे भने यहाँ चाहिँ 10 बुँदे कार्यान्वयनको कार्यदल सदस्य पनि हुनुभएको कारण यहाँहरूका नेताहरूका जस्तो माधव नेपालकै कुरा गर्ने हो भने अहिले त अलग पार्टी भइसक्यो, भर्खरै मात्र उहाँले अभिव्यक्ति के दिनुभएको छ, ओलीसँग एमालेमा रहेका व्यक्तिहरू दास मनोवृत्ति भएका व्यक्ति हुन् भन्ने शब्द प्रयोग गर्नुभएको छ। ओलीले पनि के भन्नुहुन्छ भने केही पातहरू झरेर गएका हुन्, नेताहरूसँग एजेन्डा नभएर यस्ता अभिव्यक्ति आएका हुन् कि या देशको समाधान यस्तै गाली गरेर चल्ने हो या समाधान अहिले काम चलेकै छ यसबाट। त्यस हुनाले यसमा हामी धेरै नजाउँ। मेरो विचारमा के हो भने नेकपा एमाले भित्र जुन किसिमको विवाद उत्पन्न भयो त्यो विवादको समाधान कसरी गर्ने मुख्य प्रश्न थियो। यहाँ त समाधानमा पनि जुटिराख्नु भएको व्यक्ति हो। किनभने म एउटा कुरा तपाईहरुलाई भन्छु, अहिले अन्तर्विरोध किन पैदा भए र हिजो अथवा पहिला पञ्चायतको बेलामा पनि हामी पार्टीभित्र अन्तर्विरोध हुन्थे। त्यो बेला अन्तर्विरोध चाहिँ प्रकट हुँदा कस्तो प्रकट हुन्थ्यो भन्दा राजाले अथवा पञ्चायतले चर्को दमन गर्यो, यसलाई कसरी फाल्ने भन्दा एक थरी ओपिनियन विचार के आउँथ्यो भने अब बन्दुक बोकेर हुन्छ कि अर्को गरेर हुन्छ कि डाङडुङ गरेर फाल्दिउँ, च्यालेन्ज एक्सेप्ट गर्ने। अर्को थरी ओपिनियन विरोध त गर्नै पर्यो, राजाले तानाशाही व्यवस्थै हो, तर त्यसो गरियो भने जेल जानु पर्ला, मारिएला, समस्या आइलाग्ला। अलिकति सफ्ट नरम ढङ्गले विरोध गरेर बाँच्ने उपाय के हुन सक्छ कि विरोध गरेर पनि हुने, पार्टी पनि विभिन्न रूपले चल्न सक्ने, प्रतिबन्धितै भए पनि अलिकति खुला हुन सक्ने, त्यस खालका विचारमा बहस हुन्थे र त्यस कुरामा आधारित भएर पार्टी फुट्थे। एक थरी बन्दुक बोकेर जाउँ भन्दा होइन यो त सकिँदैन भनेर अर्का थरी मान्छेहरू शान्तिपूर्ण आन्दोलन गरौँ भन्थे। यस आधारमा पार्टी चाहिँ विभाजित थिए। अहिले चाहिँ यो बहुदल आइसकेपछि एमाले कांग्रेस यिनीहरू चाहिँ सत्तारूढ पार्टी हुन्। सत्तारूढ पार्टीभित्र चाहिँ अन्तर्विरोध भिन्न कारणमा पैदा हुँदो रहेछ, त्यो चाहिँ सत्तासँग सम्बन्धित छ।
पदसँग सम्बन्धित छ। किन भन्दा यो पार्टीको कुनै सदस्य, कतिपय मान्छेले मलाई के भन्नुहुन्छ भने म त केही पनि अहिलेसम्म पार्टीको तर्फबाट केही लिएकै छैन, हामी त सांसद भयौँ नि, लिएको पद लिएको भयो, अनि केही लिएकै छैन म त। अनि मैले उहाँहरूलाई भन्ने गर्छु, तपाईँ सिडिओ कार्यालयमा जाँदा एमालेको जिल्ला कमिटी वा एमालेको कुनै कमिटीको सदस्य या एमालेको सदस्य या हिजो नेकपा हुँदा नेकपाको सदस्य भनेर जाँदा हजुर नमस्कार, हजुरको के सेवा टक्र्यौँ भनेर सिडिओले भन्नु पनि तपाईँले सत्ताको प्रयोग गरे हो क्या, लिएको हो कि पार्टीको नाम जोडेर लियो नमस्ते भने पनि। हिजो पञ्चायतको बेलामा त के थियो, त्यहाँ जाने होइन कि पहिलो लगेर थुनिदिन्थ्यो, भाग्नु पर्थ्यो होइन, कसैले गएर फुर्तीफार्ती गर्न सक्थ्यो त्यहाँ। त्यस कारणले हरेक मान्छे सत्तारूढ दलको सदस्यहरूले केही न केही ढङ्गले लाभान्वित हुन्छ। सत्तामा नरहेपछि उनीहरू त्यसबाट चाहिँ वञ्चित हुन्छन्। त्यस कारणले सत्तारूढ दलभित्रका अन्तर्विरोधहरू भनेको स्वार्थ र चाहिँ सँग या जिम्मेवारी प्राप्त गर्ने या गरिन भन्ने कुरासँग रहेका अन्तर्विरोध छन्। यदि त्यसको समाधान गर्ने उपाय ठिक निकाल्यौँ भने भोलिका दिनमा समाधान भएर जान्छन्। त्यसको समाधान गरेनौँ भने हिजो एउटा पार्टीमा झगडा परेको थियो, अब सिद्धियो, माधव नेपाल गए त्यस कारणले सिद्धियो भन्ने पनि हुँदैन। भोलि पनि नयाँ ढङ्गले प्रकट हुन्छ, यही बस्नेहरूको बिचमा प्रकट हुन्छ। यो प्रकटको कुरा गरिहाल्नु एमाले फेरि फुट्न सक्छ, फेरि एमाले भित्र असन्तुष्टिहरू छन्, फेरि 10 बुँदे कार्यान्वयन हुन सक्दैन भन्ने कुरा छ नि। सबैमा अन्तर्विरोध छ। तपाईलाई म भनौँ फुटेर जाने त्यो समाजवादीमा पनि मैले देखिरहेको छु। अब अस्ति चाहिँ 3टा उपमहासचिव बनाए, अहिले 4वटा भइसकेछ। विवाद भएकै कारणले गरिराख्नु भएको छ। कसैलाई पुगेन त्यहाँ, म त त्योभन्दा कममा बस्ने मान्छे हुँ र भन्ने भयो होला। त्यस्तै 5-5वटा चाहिँ उपाध्यक्ष बनाएको छ, किन बनाएको? सबैलाई चाहिए पद छ। 300 जनाको केन्द्रीय कमिटी, अझ 500 जनाको नाम आएको थियो अरे। मलाई एकजना तीका मान्छेले भनेको थियो 500 जनाको। अब कतिपय मान्छे यता फर्किन पनि थालिसके। के छ भने त्यस कारणले मैले भने अहिले पनि त्यहाँ चाहिँ समस्या, यहाँको समस्या त्यहाँ सर्यान हो। उहाँले चाहिँ त्यहाँ चाहिँ यहाँ चाहिँ मनोवृत्ति होइन, दास मात्रै यहाँ बस्यो, यहाँ चाहिँ सबै त्यहाँ पनि तिनै दासहरू त्यहाँ पनि सर्या होलान् होइन, यहाँ दास भने त्यहाँ पनि सर्या होलान्। त्यस कारणले दास र नदासको कुरा होइन यो समस्या समाधान गर्ने वैज्ञानिक विधि के हो नि पार्टीमा, त्यो कुरा चाहियो नि। यसको समाधान म भए यसरी गर्छु, अर्को भए यसरी भयो या गरेन, यो चिज चाहियो नि। गाली त होइन, गाली त सबैले गर्नुहुन्छ। हामीभित्र एउटा कुरा त छ नि, हामीले के गरेका छौँ भने हामी 70 वर्ष भएपछि रिटायर गर्छौँ। यो हिजो हामी सबैले मिलाएर बनाएको। 70 वर्षपछि रिटायर गर्छौँ। फागुनसम्म नेकपा एमालेको महाधिवेशन भएन भने केपी शर्मा ओली पदमा नबसिकन बिदा जानुहुन्छ त? अब बस्नुहुन्छ? जानै पर्यो नि, यो त 70 नै छ नि। अब 70 ननागुन्जेल कोही पनि उठ्न पायो होइन। मैले भनेको हामीभित्र के विधि छ भन्दा यो विषय कार्यान्वयन होला त? बिल्कुल हुन्छ। चेक एन्ड ब्यालेन्सको हामीसँग के विधि छ भन्दा एउटा हामीसँग उमेरको हदबन्दी छ। दोस्रो हामीले एउटा पदमा 2 पटक भन्दा नगर्ने भनेका छौँ पद पदाधिकारीको सन्दर्भमा। यस्ता केही विधिहरू हामीले जो इस्टाब्लिस गरेका छौँ, जसले गर्दा के छ भने यो पार्टीभित्र एउटा चेक एन्ड ब्यालेन्सको एउटा प्रणाली छ। यो पर्याप्त छ भन्दिनँ कार्यान्वयन होइन, कार्यान्वयन पनि भएकै छ। जस्तो हिजो अस्ति तपाईँले सुन्नुभयो होला ईश्वर पोखरेलले म अब महासचिव हुन्न, किनभने 2 चोटि भइसक्यो। कार्यान्वयन नै त हो नि त्यो। उहाँ आफैले डिक्लेयर गर्नु पाउनु पनि हुन्थेन, उहाँले आफैले डिक्लेयर गर्नुभएको छ। त्यस कारणले मैले यो पर्याप्त भयो म भन्दिनँ। केही प्रणाली छ भने यही छ। यसको चेक गर्नको लागि, यसलाई नियन्त्रण गर्नको लागि, यसलाई सही मार्गमा लिएर जानको लागि गरेकै प्रणाली हो। हामीले छलफल गरेरै गरे हो। त्यस कारणले यो पर्याप्त भयो त भन्दिनँ म। अझै हामीले गर्दै जानुपर्छ नयाँ नयाँ अनुभवबाट। तर प्रणाली यही छ। फर्केर कुनै एउटा पार्टी बनाएर त्यसको समाधान हुँदैन। एमाले भित्रको असन्तुष्टि या यहाँहरू 10 जनामा पनि असन्तुष्टि छ एमाले सँग भन्ने कुरामा के हो त सत्य? होइन, असन्तुष्टि त हुन सक्छ नि, 10 जनाको पनि होला, बाँकीको पनि होला। हाम्रो मात्रै होइन नि असन्तुष्टि। यहाँ एमाले भित्र रहेको जम्मै सन्तुष्ट, यी 10 जना मात्रै असन्तुष्ट भन्ने यो ट्याग 10 जनाको किन झुन्ड्याइराखेको छ? यो गलत कुरा हो। यो तपाईहरु जस्तै मिडियामा सुन्छु म धेरै। अलिअलि यसमा चाहिँ माधव नेपालजीले पनि कहिलेकाहीँ मार्केटिङ गर्नुहुन्छ कि 10 जनाको, या उहाँले नबोले पनि अरु प्रचण्डले पनि भन्नुभयो 10 भाइले धोका दिनुभयो। कहिलेकाहीँ प्रचण्डजी, अब प्रचण्डजीले हामीलाई धोका दिएको भन्नै मिलेन नि। हामी एमालेको कार्यकर्ता, उहाँ त फागुन 23 गतेदेखि नै उहाँ त माओवादी भइसक्नु भएको थियो होइन र? त्यसबेला हामी कुनै 10 जना थियौँ र उहाँसँग थिएन। उहाँले हामीलाई भन्ने नाम सुन्नुपर्ने, नाम छुनुपर्ने जरुरतै छैन छ र? त्यो मिल्ने कुरै होइन नि। उहाँ माओवादी केन्द्र हो, हामी एमाले हौँ कि त अर्को अन्यथा उहाँहरूले गरे, उहाँहरूले नै यो विभाजन गर्न लाग्या भए त भनिदिनु पर्यो उहाँले, मैले विभाजन गर्ने मेरो योजना थियो त्यस अन्तर्गत भयो भनेर। होइन भने त फेरि म के भन्छु भने
कसैले अर्कोको घर अर्कोको पार्टी बिगारौँ भनेर लाग्छ भने आफ्नो पार्टी चाहिँ बन्दैन, त्यो समाप्त हुन्छ। किन भन्दा यो निर्माण गर्ने कल्चरबाट मात्रै निर्माण हुन्छ। बिगार्छु भन्नेबाट सुरु गर्यो भने त्यो अन्ततगत हाम्रो सिङ्गो राजनीति नै अरूको अनिष्टमा मात्र आफ्नो जित देख्ने, आफ्नो भविष्य देख्ने प्रवृत्तिबाट गुज्रिरहेको छ। यो गलत कुरा हो। किन भन्दा त्यसले कुनै सपार्दैन। जसले यो टिप्पणी गरेका छन् अब धेरै दिन हामीले कुर्नु पनि पर्दैन, कुर्दै हेर्दै जाउँ न, यसले अल्टिमेटली आफूलाई फाइदा हुन्छ कि हुँदैन, त्यसो भन्नेलाई नै फाइदा हुन्छ कि हुँदैन। अलिकति मैले जोड्न के खोजेँ, यहाँको चाहिँ धेरै जसो समय नेकपा एमाले नफुटोस् भन्नेमै रह्यो, त्यसमा धेरै मेहनत पनि गर्नुभयो। अहिले पनि यहाँहरूको कुरा सुन्दाखेरि फेरि एकताको सम्भावनाहरूका विषयमा छलफल गरिराख्नु भएको छ। माधव नेपाल फर्किनु होला या उहाँहरूसँग मिल्ने सम्भावना के होला भन्ने कुरामा होइन। अहिले अब यसो हो, यो तपाईँले प्रश्न यतिखेरको प्रश्नै होइन यो। अहिले नेकपा एमाले र माओवादी नेकपा एकीकृत समाजवादी मिल्ने सम्भावना छैन। किनभने विभाजन भएर गएको पार्टी एउटा खास बिन्दु एउटा क्रस नगरिकन नयाँ संवादको आरम्भै हुँदैन। एकचोटि अन्डर ठक्कर खानु पर्यो भन्ने हुँदैन। किनभने सबभन्दा रिस नै के भने भारत र पाकिस्तान फुट्या हुनाले उनीहरूको आज पनि द्वन्द्व छ कि छैन? अरूसँग मित्रता छ, उनीहरूको बिचमा द्वन्द्व छ, फुट्या भएर दाजुभाइ अंश बढ्न गएर गयो भने त्यस बेला सबभन्दा धेरै काटमार हुन्छ। त्यस कारणले अहिले त्यो सम्भावना छैन। अहिले त्यसमाले अहिले नेकपा एमाले र नेकपा माओवादी के अरे एकीकृत समाजवादीको एकताको जो प्रचार गर्छन् त्यो सम्भावना देखिँदैन। अब भविष्यमा हुन्छ कि हुँदैन, भविष्यमा त नहुने अथवा हुँदैन भनेर कसरी भन्न सकिन्छ र? हिजो माओवादीसँग एकता हुँदै हुँदैन भन्थे मान्छेहरू होइन। हाम्रो पार्टीका अध्यक्ष ओली कामेड र चाहिँ प्रचण्डको बिचमा चाहिँ लाग्दथ्यो बाहिर कि भयङ्कर यिनीहरू झगडा गरेर बसेका छन्, दुश्मन नै हुने। प्रचण्डको टाउको मूल्य तोक्ने शेरबहादुर देउवा नै थिए विगतमा होइन। पछि पनि एकअर्काको बिचमा कम्युनिस्ट भर्खरै पनि धोका दियो भनिराख्नुहुन्थ्यो शेरबहादुर देउवाले। पछि के भयो भने भित्रभित्र कुरा चाहिँ कहाँ भित्रै गइसकेको रहेछ र उहाँहरू नै सबभन्दा पहिला एकताको कुरा लिएर आउनुभयो भनेपछि असम्भव कुरा त म के देख्दिनँ। तर अहिले तत्काल हुँदैन, अहिले तत्काल त्यो सम्भावना छैन। अहिले नेकपा एमाले आफ्नो खुट्टामा उभिएर अगाडि बढ्छ र त्यो नै अहिलेको यथार्थ हो। एउटा सिकाइको अनुभवका लागि जनताबाट सर्वाधिक रुचाइएको नेकपा एमाले, सत्ताको बागडोर सम्हालिराखेको नेकपा एमाले यसरी छिन्न भिन्न हुनुमा, छुट्नुमा, फुट्नुमा, अहिले पनि नसप्रिनुमा चाहिँ के कारण होला त? अघि नै मैले भनिसकेँ नि, हामीभित्र रहेको सत्ता स्वार्थहरू नै व्यक्तिगत स्वार्थहरूले बढी काम गरे। अब त्यसको समाधान गर्ने कुराहरूमा हामी जसरी लाग्नु पर्थ्यो हामी लाग्न सकेनौँ। एउटा त हाम्रो जस्तो नेकपा एमाले भित्रै हुँदैमा, एकता नहुँदैमा हामी चुनाव लडेर आउने प्रतिस्पर्धी एउटा प्यानल जस्तो भएर आयौँ। चुनावको बेलामा गरे मात्रै हो त्यो प्रतिस्पर्धा, त अरू बेला नर्मल हुनु पर्थ्यो। तर एक प्रकारको स्थायी चरित्र बन्दै गयो। त्यसलाई नियन्त्रण गर्ने, त्यसको समाधान नखोज्दै दुईटा पार्टीको बिचमा एकता हो। त्यो पुरानो समस्या क्यारियन भएर कहाँ आयो? नेकपाभित्र सर्यो हो। यो समस्याको समाधान निरूपण हामीले यदि खोजेनौँ भने भोलि पनि यो क्यारियन भइरहन्छ। त्यस कारणले पार्टीभित्र डेमोक्रेटिक अभ्यासलाई फराकिलो पार्नु पनि पर्यो, किन हामी त्यो बाटोबाट आएको पार्टी हो। सँगसँगै पार्टीभित्र स्थायी रूपले प्रतिद्वन्दी सिर्जना हुने स्थितिको अन्त्य पनि गर्नु पर्यो। यो दुईटा कुरामा सफलता प्राप्त गर्यौँ भने यो पार्टीको भविष्यलाई कसैले चुनौती दिन सक्दैन। यसमा समाधान खोज्न सकेनौँ भने अब यसको समाधान होइन, यो त बोल्नै नदिने प्यानल स्यानल पनि भने अब एउटा नेताले स्वाट्ट घोषणा गरेर चाहिँ कमिटी बनाउँछु भन्ने मोडलमा गयो भने यो पनि एउटा बिन्दुमा विस्फोट हुन्छ, यो टिक्दैन। अर्कोतर्फ होइन, प्रतिस्पर्धाको नाममा स्थायी प्यानल बन्दी गर्ने र एक प्रकारको दुश्मनीको तहसम्म आपसी अन्तर्विरोधलाई त्यहाँ पुर्याउने हो भने पनि यसको भविष्य हुँदैन। जो विगतमा पनि हाम्रो अनुभवले यो दुईटालाई हामीले समाधान खोज्नु पर्यो। एउटा डेमोक्रेटिक प्रोसेस पार्टीभित्रका अभ्यासलाई सुदृढ गर्ने, दोस्रो यहाँभित्र जो प्रतिस्पर्धाको नाममा चाहिँ एकअर्कालाई चाहिँ के भने परस्पर विरोधीको रूपमा चाहिँ स्थायी एउटा चाहिँ मोर्चाबन्दी गर्ने खालको कुरालाई पनि अन्त्य गर्ने। त्यसका केही मेथडहरू हामीले खोज्नु पर्यो। जस्तो मान्नुहोस् कतिपय देशमा के गरेको देखेँ मैले भने, यो सत्तारूढ दल हो, मैले अघि नै भने सत्तारूढ दलभित्र सत्ताको अपर्च्युनिटी अथवा सत्तामा जिम्मेवारी लिने सिलसिलामा झगडा हुन्छ। त्यसको समाधान के गर्न सकिन्छ होला भन्दा
पार्टीका सदस्यहरूको बिचमा बसेर उनीहरूले नै रुचाएको मान्छे उनीहरूले भोट हालेर, जस्तो युरोप अमेरिकामा चाहिँ प्राइमेरीको इलेक्सन हुन्छ। त्यो इलेक्सन सरकारको निर्वाचन आयोगले गर्छ, पार्टीको निर्वाचन आयोगले होइन। पार्टीभित्रको सदस्यको मतबाट जो व्यक्ति सबभन्दा धेरै भोट ल्याउँछ उसैले नै, जस्तो सिनेटर, कङ्ग्रेसम्यान या चाहिँ मेयर आदिमा चाहिँ सेलेक्सन हुने गर्ने विधि गर्ने र नेताहरूले त्यसमा कुनै हस्तक्षेप नगर्ने। तलबाट बहुमत सदस्यले जसलाई रुचाउँछ पपुलर भोट आफै ल्याउँछ परीक्षण गर्छन् अनि जनताले। उनीहरूले नै के भने टिकट चाहिँ त्यस्तो व्यक्तिले स्वतः टिकट पाउने त्यो प्रणाली पार्टीमा स्थापित गर्यो भने कानुन बमोजिम। टिकट बेच्ने, नातिनी, भान्जा, भान्जी, दिदी, भिनाजु यो सबै बाँड्ने होइन, सबैमा त छैन, केही सीमित नकारात्मक अनुभवहरू छन्, उदाहरणहरू छन्, नभए होइन। तर सबै त्यो होइन, किन त्यसो गर्यो भने त कसैले चुनावै जित्दैन नि। त्यो केही नकारात्मक अनुभव जरुर छन्, अझ समानुपातिकमा भित्र बढी होला, तर त्यो चिज पनि समाधान, किनभने राजनीतिको समस्याको समाधान राजनीतिले नै खोज्नुपर्छ। अर्को बाटोबाट हिमाल चढ्ने हिमालमै हार्छ नि, हिमाल कसरी चढ्ने भन्ने सिक्न हिमालै जानु पर्यो नि। त्यस कारणले त्यो फेरि यसबाट चाहिँ यो नकारात्मक कुरा भयो भनेर यसबाट पर भागेर हुँदैन। यो अनुभवबाट हामीले के सिक्नु पर्यो भने यो समाधान कसरी खोज्ने भनेर यहीँबाट सिक्नु पर्यो। त्यसको लागि कानुनमा के संशोधन हो, संविधानमा के संशोधन हो, या प्र्याक्टिसमा के संशोधन हो, पार्टीभित्रका व्यवस्थामा के संशोधन गर्ने हो भन्ने कुरा जति गर्दै जान्छौँ यो सुधार हुँदै जान्छ। विश्वका अनुभव हेर्नुभयो भने अमेरिका, युरोपमा जब दलीय प्रणाली जो 200-250 वर्षदेखि अमेरिकामा आयो, झन्डै 300 वर्षदेखि बेलायतमा चाहिँ पार्टीहरूको स्थापना भयो, त्यो क्रममा कैयौँ कुराको चाहिँ के भने सुधार गर्दै आए। भारतमै पनि 1947 यता भारत स्वतन्त्र भएदेखि यता पार्टी प्रणालीमा कैयौँ परिवर्तन भएका छन्, जसलाई अझ थप सुधार गर्दै त्यहाँको लोकतन्त्र यहाँसम्म आइपुगेको छ। त्यसैले हाम्रो लोकतन्त्रका अनुभवहरू छोटा छन्, हाम्रो पार्टीका अनुभवहरू पनि छोटा छन्, लामो छैन, नमिठा पनि छन्, नमिठा पनि छन्। त्यो चाहिँ हाम्रो एउटा नयाँ पाठशाला पनि हो। यो पाठशालाबाट हामीले पाठ सिकेर नयाँ समाधान खोज्नुपर्छ। त्यो गर्यौँ भने कतिको विश्लेषण त बहुदलीय व्यवस्था नै तहस नहस भयो, ध्वस्त भयो भन्ने भएको छैन, केही पनि भएको छैन। बहुदलीय व्यवस्थाभित्र भएका यी केही अभ्यास हुन्, यही केही प्रयोग हुन्। यो प्रयोगले के गर्छ भने यी खराब भयो भनेर त्यसको समाधानका लागि नयाँ कुराहरू पनि निक्लिँदै जान्छ। किन तपाईँ खराब हो भन्ने थाहा नपाए भए यो बहसै हुँदैन थियो नि। खराब यस कारणले भयो भन्ने बहस भयो। त्यस कारणले यसको समाधान प्र्याक्टिस भइराखेको छ, हुँदै गर्दा यसको समाधान हुन्छ। त्यसरी नै समाधान खोज्नुपर्छ भन्ने लाग्छ मलाई। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। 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 हामी खरो प्रश्नमा थियौँ र खास गरी अहिले नेपालको आर्थिक विषय र अर्थ राजनीतिसँग जोडिएको विषय, त्यस सँगसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्रको आगामी रणनीति र नेकपा एमाले को अहिलेको जुन अवस्था छ, केही असन्तुष्टिका विषय छन् भन्ने प्रसङ्गहरू बारम्बार आइराखेका छन् बाहिर। यस विषयमा पनि केन्द्रित रहेर आज समसामयिक विषयमा खरो प्रश्नमा कुराकानी गऱ्यौँ। खरो प्रश्नबाट सबै बिदा चाहन्छौँ। नमस्ते।